ताजा जनादेश किन र कसका लागि यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। नेपालको इतिहासले भन्छ जब जब देशमा राजनीतिक अस्थिरता जन्मन्छ तब तब विदेशी शक्ति राष्ट्रहरूले नेपालमा चलखेल गर्न थाल्छन् र वैदेशिक हस्तक्षेपका श्रृङ्खलाहरू सुरु भएको नेपालको इतिहास हो र निकट इतिहासले पनि त्यही भन्छ। यतिखेर पनि देशमा संसद विघटन पछाडिको विकसित राजनीतिक घटनाक्रमले थप अस्थिरता निम्ताइरहेको अवस्थाको सङ्केत गरिरहेको छ र यतिखेर नै विदेशी हस्तक्षेपका श्रृङ्खला सुरु भएका आशंकाहरू भइरहेका छन्। विदेशीहरूको चलखेल बढिरहेको आशंकाहरू भइरहेका छन् र पछिल्लो समय सार्वजनिक भएका केही तथ्यहरूले पनि यो कुरालाई पुष्टि गरिरहेको छ, बल पुर्याइरहेको छ। यसै सिलसिलामा आज मात्र नेपालका लागि पूर्व भारतीय राजदूत एवं भारतका पूर्व विदेश सचिव श्याम शरणले एउटा भारतीय अङ्ग्रेजी दैनिकमा नेपाल सम्बन्धी एउटा लामै लेख लेखेर दाबी गरेका छन्। नेपालमा यतिखेर कोही स्वच्छ छवि भएको व्यक्तिको खोजी हुँदैछ प्रधानमन्त्री नियुक्त गर्नको लागि र त्यसको चाँजो पाँजो मिलाउने काम हाम्रो उत्तरी छिमेकी चीनले गर्दैछ भन्ने दाबी उनले गरेका छन्। के श्याम शरणले भने जस्तै नेपालमा सूक्ष्म अथवा माइक्रो म्यानेजमेन्टका निमित्त यतिखेर चीनले भूमिका खेलिरहेको र विदेशी चलखेल नेपालमा भइरहेको र प्रधानमन्त्री नियुक्तिमा समेत अन्य मुलुकहरूले, छिमेकी मुलुकहरूले र शक्ति राष्ट्रहरूले भूमिका खेल्नुपर्ने अवस्था आइसकेको दाबीमा सत्यता छ अथवा श्याम शरणले आफ्नो लेखमा दाबी गरे अनुसार अमेरिका र चीनको शक्ति सङ्घर्षको खेल मैदान बन्दैछ नेपाल भनेर उनले जुन दाबी गरेका छन् र यसले थुप्रै खालका आशंकाहरू उब्जाएको छ। नेपालमा पनि पटक पटक घरेलु राजनीतिमा समस्या आउँदै गर्दा, राजनीतिक अस्थिरता हुँदै गर्दा विदेशीहरूले सूक्ष्म व्यवस्थापनमा पनि ध्यान दिने गरेको भन्ने खालका कुराहरू आउने गर्थे कि अहिले हामी पुनः त्यो स्थितिमा पुगेका हौँ। यस सम्बन्धमा आज हामी विशेष रूपमा कुराकानी गर्छौँ र हामी विशेष गरी पत्रकार युवराज घिमिरे, त्यसै गरी विश्लेषक प्राध्यापक डाक्टर लोकराज बराल, त्यसै गरी भारतको नयाँ दिल्लीमा रहनुभएका भारतीय सेनाका पूर्व मेजर जनरल सुरक्षा विज्ञ, नेपाल भारत सम्बन्धका जानकार अशोक कुमार मेहता र पूर्व राजदूत हिरण्यलाल श्रेष्ठसँग पनि जोडिएर यस विषयमा हामी कुराकानी गर्छौँ। यतिखेर हामीसँग कुराकानी गर्नका निमित्त पत्रकार युवराज घिमिरे प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर युवराजजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। अब जब राजनीतिक अस्थिरता हुन्छ नेपालमा तब तब विदेशीहरूको चलखेल सघन भएर आउँछ, वैदेशिक हस्तक्षेपका श्रृङ्खलाहरू सुरु हुन्छन् भन्ने खालको आरोपहरू होइन, आशंकाहरू हुने गर्थ्यो र यतिखेर पनि त्यसको सिलसिला सुरु भएका केही सङ्केतहरू, केही तथ्यहरू बाहिर देखिन थालेको छ। यसबारेमा यहाँको धारणा के छ? यो स्वाभाविक हो। नेपालमा ६३-६३ को इन्डियाले डिक्टेट गर्ने र आयको प्रभाव नेपाललाई यहाँका महत्त्वपूर्ण एजेन्ट जनताको संलग्नता हुन दिएको थियो। 15 वर्ष यताको राजनीति अहिले आएर हामीले देख्यौँ एउटा अराजकतामा परिणत भएको छ, संसद विघटित भएको छ। त्यसलाई सडक र न्यायपालिकामा चुनौती दिएका छन्। त्यो सँगै नेपालमा राजाको देश बचाऊ भनेर ग्रुपहरू विभिन्न ठाउँमा, मुलुकका विभिन्न ठाउँमा आन्दोलन छन्। यो परिप्रेक्ष्यमा अब नेपालको अहिलेको संविधान टिक्छ कि टिक्दैन अथवा यो संविधान प्रभावकारी रूपमा त्यसलाई रिटेन गर्न सकिन्छ कि सकिँदैन भन्ने डिबेट छ। र नेपालका राजनीतिक जब इन्डियाले नेपालको राजनीतिलाई 12 बुँदेमा हस्ताक्षर गर्ने 8 नेता र 3 पार्टी मार्फत कन्ट्रोल गर्यो 15 वर्ष पहिला, त्यसकै प्रतिक्रिया स्वरूप चीन पनि ठुलो आँखामा नेपाल आयो, ठुलो लगानी गर्यो र इलेक्सन नेपाल कम्युनिस्ट पार्टी मार्फतले आफ्नो एक किसिमले चक्र नेपालमा देखायो जुन अहिले आएर सेटब्याक भएको जस्तो देखिएको छ। यो बिचमा मलाई लाग्छ भारतले फेरि जुन भारत अब नेपालमा अविश्वास प्रभाव पारेको थियो ऊ देखा पर्नु र भारतका असफल नेताहरू, एउटा हस्तक्षेपकारी जुन उनीहरूको एउटा विगत छ, ती नेताहरू फेरि देखिनु र नेपालले
नेपालीहरूले होइन हामीले केही गर्नुपर्छ भन्ने वास्तविक होइन। तर मलाई के लाग्छ भने अब परिवर्तन होस् अथवा सेटलमेन्ट होस् त्यो नेपालीहरूले नै गर्नुपर्छ र त्यो परिस्थिति आएको छ। चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपमन्त्री सहितको टोली नेपाल आइरहेको पृष्ठभूमिमा आजै मात्र भारतीय एउटा दैनिक द ट्रिब्युनमा नेपालका लागि पूर्व भारतीय राजदूत एवं भारतका पूर्व विदेश सचिव श्याम शरणले एउटा लेख लेखेका छन् र त्यो लेखको दाबी अनुसार नेपालमा अब एउटा स्वच्छ छविको व्यक्ति खोजिँदैछ प्रधानमन्त्री नियुक्तिका निमित्त र प्रधानमन्त्री केपी ओलीलाई दबाब दिएर राजीनामा गर्न लगाउने र स्वच्छ छविका व्यक्तिलाई प्रधानमन्त्री नियुक्तिको तयारी भइरहेको छ, पहल भइरहेको छ र यो पहल चाहिँ अहिले चिनियाले गर्दैछ, चीनले गर्दैछ भन्ने खालको दाबीसहित उनले विभिन्न खालका दाबी गरेका छन्। तपाईलाई के लाग्छ यसमा कतिको सत्यता छ? मैले श्याम शरणले व्यक्ति नेपालमा प्रधानमन्त्री हुनेछ भन्ने कुरा पढाएको छैन। मैले उनले ट्रिब्युन पत्रिकामा लेखेको आर्टिकल पढाएको छु जहाँ उनले घुमाउरो बिटु द लाइन्स के सुझाव दिएका छन् भनेदेखि नेपालमा हिन्दू सम्राटले नै चिनिया कार्ड खेलेको हो, इन्डियाको विरोध गरेको हो, कुनै आउनु हुँदैन एउटा। अर्को नेपालमा अहिले पनि मधेसी समूह र माओवादीहरूसँग मिल्नुपर्छ भन्ने उनको प्रेस्क्रिप्सन हो। हजुर। र नेपाल श्याम शरणको लिगासी कहाँ भने अन्तर्राष्ट्रिय रूपमा पनि मलाई लाग्छ भोलि बदनाम हुने अवस्था कहाँ आउँछ भनेदेखि आफैले आतङ्कवादी शक्ति भनेको शक्तिहरूसँग कोल्याबोरेट गरेर नेपालको राजनीतिक प्रक्रियामा नेपाली जनताहरूलाई संलग्न हुन नदिइकन 8 जना त्यो 12 हस्ताक्षरकर्ता नेताहरू मार्फत नेपालमा परिवर्तन आएको एउटा। र अर्को शान्ति प्रक्रियाको नाम द्वन्द्वको एउटा पक्ष अथवा मोनार्कीलाई षड्यन्त्रबाट बाहिर राखेर यो पिस प्रोसेस हुन नदिनुमा उनको ठुलो भूमिका छ। उनलाई डर कि भारतको सम्बन्ध के होला त्यसको चिन्ता खास छ कि छैन मलाई थाहा छैन उनलाई। तर उनको भने आफू असफल नदेखियो तर उनको नेपाल नीति त असफल भइसकेको छ। त्यसमा यी विषयमा ज्यादा चर्चा गर्ने अथवा श्याम शरणले प्रेस्क्राइब गरेको कुरा हुन्छ गल्ती हुनेछ। होइन, नेपालमा सूक्ष्म व्यवस्थापनका लागि पनि भारतीय पक्ष र अन्य वैदेशिक शक्ति राष्ट्रहरू चलखेलमा लागिरहने भन्ने खालको जुन लाग्ने गर्छन् भन्ने खालको जुन खालका आशंकाहरू पहिला पनि त्यो कुराकानी हुने गर्थ्यो। यतिखेर तपाईँले भन्नुभयो श्याम शरणको त्यो लेख अहिले मैले यहाँ लिएर बसिरहेको छु, त्यहाँ स्पष्ट रूपमा के भनिएको छ भने प्रधानमन्त्री केपी ओलीमाथि रिजाइन गर्नका निमित्त राजीनामा दिनको लागि प्रेसर भइरहेको छ र त्यो प्रेसरका कारण त्यस पछाडि एउटा नन कन्ट्रोभर्सियल पोलिटिकल फिगरलाई प्राइम मिनिस्टरको निमित्त अगाडि सार्ने पहल भइरहेको छ भनेर उहाँले स्पष्ट लेख्नुभएको छ। नेपालमा प्रधानमन्त्री छान्नको निमित्त र सरकार ढाल्नका निमित्त पनि विदेशीहरूको चलखेल हुने गरेको भन्ने खालको डिस्कोर्सको यो आशंका बीचमा के अहिले पनि यही हुँदैछ कि विदेशीले नेपालीको लागि प्रधानमन्त्री छानिदिँदैछन् भन्ने खालको आशंका भइरहेको छ? मैले यो विषयलाई चाहिँ अलिक जोड दिन खोजेको। सुन्नुहोस् न, तपाईँले जे पढ्नुभयो नेपाली अनलाइनमा आएको कुरा पढ्नुभयो। मैले ट्रिब्युनमा उनले जुन लेखेको अङ्ग्रेजी हो त्यसमा मैले त्यो लाइन चाहिँ स्वच्छ शक्तिवाला मैले म तपाईँलाई लाइन पढेर सुनाउँछु है युवराजी। इन अर्डर टु पर्स्युट हिम टु रिजाइन देयर आर मुभ्स टु ब्रिङ इन अ नन कन्ट्रोभर्सियल पोलिटिकल फिगर एज प्राइम मिनिस्टर। नन कन्ट्रोभर्सियल पोलिटिकल फिगर भनेको श्याम शरणले खोजेको व्यक्ति हुन सक्दैन। नेपालको संविधानले त्यो दिँदैन। त्यसरी उनले खोजेको विषय के हो भनेदेखि नेपालको संविधानले नदिए पनि पहिला हामीले व्यक्ति हुनुपर्छ भन्ने कसलाई स्वच्छ मान्छन् र तपाईँले कसलाई सक्छ स्वच्छ मान्छन् नेपालीको रूपमा फरक कुरा हुन्। त्यो खोजी भइराखेको त तपाईँले थाहा छैन होला, मलाई थाहा छैन। हजुर। र अब यहाँ जे कुरा बाहिर आशंका भइरहेको थियो र यो लेखले पनि केही दाबी गरेको छ। हुन त हामी आज यही लेखमै केन्द्रित भएर कुराकानी गर्न त खोजिरहेका छैनौँ, तर यसले जे जस्ता खालको सङ्केतहरू गरिरहेको छ र यसले एउटा खालको तरङ्ग ल्याएको छ आज यसमा अलिकता कुराकानी गर्दा योभन्दा अगाडि पूर्व नेकपा एमाले र पूर्व माओवादीलाई एकता गर्नको लागि चीनले दबाब दिएको अथवा चीनको समन्वयमा त्यो भएको र अहिले फुट हुनु चाहिँ चीनको लागि एउटा सेटब्याक र भारतको लागि चाहिँ राम्रै हो भन्ने
खालका विश्लेषणहरू पनि भइरहेका छन् हैन। यो पृष्ठभूमिमा के नेपालमा जे घटनाहरू हुन्छन्, पार्टी जुट्नु अथवा पार्टी फुट्नु नेपाल राष्ट्र र नेपाली जनताको लागि होइन, विदेशीको चलखेलबाट हो त भन्ने खालका आशंकाहरू फेरि जन्मिएछन्। यस्तो छ, मैले अघि पनि भने सुनिन्छ ६३मा इन्डियाले नेपालको परिवर्तन भूमिका खेल्यो, उनलाई पनि पछि उहिले मोनार्की हटाउने प्रोसेसमा र निरपेक्ष बनाउने क्रममा भारतले अमेरिका र युरोपियन युनियनलाई पनि सँगै ल्याए र त्यो जुन हटेपछि भयो र नेपालमा भारत, युरोपियन युनियन र अमेरिका उपस्थिति भयो, त्यसले चीन सशङ्कित भएर यो संवेदनशील विषय उसको सुरक्षामा प्रत्यक्ष असर पार्छ भने ठुलो आकारमा उपस्थित भएर लगानीहरू बढ्न थाल्यो। त्यसरी अनि लगानीहरू बढ्न थालेपछि स्वाभाविक रूपमा त्यो लगानीलाई प्रोटेक्ट गर्नलाई उसले यहाँका राजनीतिहरूसँग मित्रता राख्नु पर्यो र नेपालको माओवादी र एमाले दुवैमा चीनले तर त्यसपछि भने चक्रवर्ती स्वरूप उसले देखायो त्यो नेपाल कम्युनिस्ट पार्टी केपी ओलीको नेतृत्वको, त्यसमा प्रचण्ड माधव नेपाल पनि थिए, तिनीहरूले चिनिया कम्युनिस्ट पार्टीको एउटा विस्तारित रूपको रूपमा स्वीकार गर्न थाले, सी पथ पढाउन थाले। पृथ्वीनारायण शाहलाई ओझेलमा पारे तर सी पथ पढाउन थाले पार्टीमा। यो विचलन हो। यही बेलामा जब पार्टी टुट्यो पक्कै पनि इन्डियालाई खुसी लाग्नु स्वाभाविकै हो, किनभने उसलाई के लागेको थियो भने चीनले जे गर्यो त्यो चीनले एकतालाई हामीले तोड्यौँ अथवा टुट्यो हाम्रो पक्षमा आउँछ। तर यो के भएको छ भने चीन र भारत दुवैको हस्तक्षेप नेपालमा ती मुलुकहरूका लागि उत्पादक भएको छ र अब एउटा फिलिङ पनि आयो कि नेपाली नै नेपालको राजनीतिलाई कन्ट्रोल गर्नुपर्छ। बाहिरको समर्थन भनेको नैतिक अथवा हाम्रो स्वार्थमा पर्छ भन्ने मान्यता अगाडि। नेपालको राजनीतिक अस्थिरताबाट फाइदा लिइरहेका ती शक्ति राष्ट्रहरूले, लिने स्वार्थ बोकेका नियत भएका शक्ति राष्ट्रहरूले नेपालको भू राजनीतिक अवस्थालाई प्रयोग गर्नका निमित्त, दुरुपयोग गर्नका निमित्त अझ यो अस्थिरतालाई बढाउने गरी निर्वाचन हुन नदिने र सङ्कटकाल लगाउन सक्ने खालको परिस्थिति प्रधानमन्त्री केपी ओलीलाई त्यो खालको उक्साट दिने खालको कामहरू पनि हुन सक्छ भन्ने खालका आशंकाहरू विभिन्न कोणबाट आइरहेको छ र श्याम शरणको लेखमा पनि ती सङ्केतहरू पढ्न पाइन्छ हैन। यहाँलाई चाहिँ के लाग्छ? यस्तो छ, केपी ओलीले के देखाएका छन् भनेदेखि उनी उक्साटमा असंवैधानिक काम पनि गर्छन् भन्ने सङ्केत चाहिँ उनले दिएका छन्। जस्तो मलाई पार्टीमा काम गर्ने भनौँ आज के राष्ट्रपति र महाभियोग भङ्ग संसद भङ्ग गरेमा आज पत्रकार युवराज घिमिरेसँग यतिखेर हामी कुराकानी गर्दैछौँ। नेपालको राजनीतिक अस्थिरताका कारणले गर्दा विदेशीहरूको हस्तक्षेप र चलखेल बढिरहेको आशंकाको बीचमा हामी कुराकानी गरिरहेका छौँ। हजुर घिमिरेजी, यसले गर्दाखेरि त्यो सम्भावना छ प्रोभोक गरेर अथवा कुनै किसिमको आफ्नो सत्ता जोगाउँ भन्ने यो चरित्र नेपाली ओली लगायत नेपाली। तर मैले अघि पनि भने यसको विरुद्धमा एउटा अब सडकमा आन्दोलनहरू पनि भएका छन्। यो संविधानले नसमेटेका शक्तिहरू पनि अहिले आन्दोलनमा आइरहेका छन्। त्यसबाट नेपाली जनताको सङ्गठित रूप, सङ्गठित आवाज कतातिर जान्छ, उनले निर्णायक भूमिका खेल्न सक्छन् जस्तो लाग्छ मलाई भोलिको परिस्थितिमा। तर पक्कै पनि नेपाल अस्थिर रहनु हाम्रो फाइदामा छ भन्ने एक किसिमको त्यो माइन्डसेट र एटिच्युड भारतले देखाएको हो। र चीन स्यामसङ सबभन्दा बढी खुसी हुनुपर्ने कुरा के भने भारतका राजदूतहरू, सबै राजदूत होइन, मनजीव सिंहलाई त्यो क्याटेगोरीमा राख्दिनँ, त्यो स्यामसङदेखि अहिलेसम्म त्यो बिचका धेरै जसो राजदूतहरूले कुरा गरे। उनीहरूले एउटा कुरा केमा खुसी हुनुपर्छ भनेदेखि स्यामसङ र भारतीय राजदूतहरूले जे कुरा गर्थे, जस्तो स्टाइल अपनाउँथ्यो, त्यो चीनले पनि त्यो स्टाइल अपनायो। त्यो अर्थमा भारतबाट चीनले निकै बढ्ता सिकेछ भन्ने बुझ्न सकिन्छ। तर दुईटैको कूटनीति अहिले प्रतिपादक भएको देखिन्छ नेपालमा। हुन्छ युवराज घिमिरेजी, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्, धेरै धेरै धन्यवाद छ युवराज घिमिरे, पत्रकार युवराज घिमिरेसँग यतिखेर हामीले कुराकानी गर्दै थियौँ र राजनीतिक अस्थिरताका कारणले देश अहिले कता जाने हो भन्ने खालको एउटा टुङ्गो छैन। अहिले पनि केही राजनीतिक दलहरू संसद पुनर्स्थापनाको माग लिएर सडक आन्दोलनमा गइरहेका छन् र जनताको आँखा यतिखेर सर्वोच्च अदालतले के निर्णय दिन्छ, संसद विघटन सम्बन्धमा परेका 1 दर्जन जति मुद्दाहरूमा भन्ने कुरा छ। र अर्कोतर्फ ताजा जनादेशका निमित्त सरकार अगाडि बढ्ने प्रयास गरिरहेको छ। तर प्रश्न यहीँनिर जन्मन्छ, किन र कसका लागि ताजा जनादेश? के हो राष्ट्रका लागि हो, जनताका लागि हो? र यही बीचमा भइरहेको विदेशी चलखेललाई सम्बोधन गर्नका निमित्त र घरेलु राजनीति नेपालीले नै टुङ्ग्याउनुपर्छ, एउटा निष्कर्षमा पुर्याउनुपर्छ भन्नका निमित्त पनि सबै राष्ट्रवादी शक्तिहरू अथवा राष्ट्रका लागि माया गर्ने राजनीतिक दलहरू र अन्य सङ्घ संस्थाहरू, नागरिक समाज, मिडिया लगायत एक ठाउँमा उभिएर विदेशी चलखेल हुन नदिने खालको परिस्थितिको निर्माण गर्नुपर्छ। हामी यस सम्बन्धमा थप कुराकानी गर्छौँ प्राध्यापक डाक्टर लोकराज बरालसँग, त्यसै गरी भारतीय सेनाका पूर्व मेजर जनरल अशोक कुमार मेहतासँग, उहाँ भारतको नयाँ दिल्लीमा हुनुहुन्छ। त्यसै गरी पूर्व राजदूत हिरण्यलाल श्रेष्ठसँग पनि हामी कुराकानी गर्छौँ। कार्यक्रम निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। ताजा जनादेश किन र कसका लागि, यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। र यतिखेर मुलुकमा बढ्दै गएको राजनीतिक अस्थिरताकै बीचमा वैदेशिक हस्तक्षेप बढ्दै गएको आशंकाहरू र केही तथ्यहरूले पनि त्यो कुरा इङ्कित गरिरहेको छ। आखिर के नेपालमा अहिले पनि विशेष गरी नेपालको राजनीति र घरेलु राजनीतिमा सूक्ष्म व्यवस्थापनका लागि शक्ति राष्ट्रहरूले यसलाई खेल मैदान बनाउने गरेको र छदम युद्ध शक्ति राष्ट्रहरूको शक्ति सङ्घर्षको खेल मैदान, छदम युद्धको खेल मैदान के नेपाल हुँदै गएको हो? यस विषयमा कुराकानी गर्नका निमित्त विश्लेषक प्राध्यापक डाक्टर लोकराज बराल अहिले हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर लोकराजजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद छ। अब जब देशमा राजनीतिक अस्थिरता हुन्छ तब विदेशीहरूको हस्तक्षेप बढ्ने कुरा यहाँले गरिराख्नु भएको छ, सङ्केतहरू देखिन्छन्, तथ्यहरू सार्वजनिक हुन्छन् होइन, महसुस हुने गरी अहिले पनि के यो वैदेशिक हस्तक्षेप र विदेशी चलखेलको श्रृङ्खला सुरु भएको हो? अब नेपालमा विदेशी सोझै हस्तक्षेप गरेको कुरा चाहिँ अब पहिले एकतर्फी रूपमा मानिन्थ्यो, भारतले हस्तक्षेप गरियो भन्ने भयो। अब भारतको मध्यस्थतामा धेरै परिवर्तनहरू पनि भए, 7 सालमा भयो, 40 सालमा पनि भारतको नेताहरूको सहयोग भयो, यहीँ आएर भाषण गरेको। 65-63लाई पनि 12 बुँदे समझदारी गराउन भारतको भूमिका भयो। त्यति बेला त्यो भनिन्थ्यो अब 7 सालदेखिकै हस्तक्षेप गर्यो, यो गर्यो भारतले भन्ने एउटा गुनासो गर्ने हाम्रो चलन थियो। अब अहिले चाहिँ आएर चाहिँ हाम्रो उत्तरको छिमेकीले चासो राखेको छ, विशेष गरी यो कम्युनिस्ट सरकार चाहिँ नढलोस्, उसको पक्षमा यसले काम गर्छ अथवा यो चीन विरोधी होइन र यसले चीनकै हितमा गर्छ भन्ने खालको दृष्टिकोण राखेर उसले आफ्नो इन्ट्रेस्टको लागि अब यसरी सोझै अब आएर खुलमखुला अब यहाँ के हजुर के दाबी भइरहेको छ लोकराजजी भने संसद विघटन पछाडि न त संसद पुनर्स्थापना हुन्छ, अर्को पक्षले दाबी गरे अनुसार, न त अब ताजा निर्वाचनमै जाने अवस्था छ तोकिएको मितिमा। त्यस समयका बीचमा अब स्वच्छ छवि भएका कोही व्यक्तिलाई नेपालको प्रधानमन्त्रीका निमित्त तयारी गरिँदैछ र त्यसको लागि दबाव सिर्जना गर्दैछ उत्तरी छिमेकी चीन भन्ने कुरा आशंका होइन र केही नेपालसम्म जानकार भएका नेपालको घरेलु राजनीतिमा र विदेशी चलखेलको नेपालमा कस्तो खालको अवस्था छ भन्ने जानकार भएका केही व्यक्तिहरूले लेखै प्रकाशित गरेर दाबी गर्न थाल्नुभएको छ। एउटा प्रसङ्ग झिकिहालौँ। नेपालका लागि पूर्व भारतीय राजदूत भारतका पूर्व विदेश सचिव श्याम शरणले आजै द ट्रिब्युन भन्ने भारतको एउटा अङ्ग्रेजी दैनिकमा लेखेर यो दाबी गर्नुभएको छ, विवादास्पद छवि नभएको राजनीतिज्ञलाई नेपालको प्रधानमन्त्री बनाउने तयारी र पहल भइरहेको र चीनले त्यसको तयारी गरिरहेको भन्ने दाबी छ होइन। यसमा यहाँको भनाइ के हो? यहाँलाई के यो सत्य लाग्छ अथवा के छ यहाँको दृष्टिकोण? मैले पनि ट्रिब्युन अहिले भर्खरै पढेँ, उहाँको अङ्ग्रेजीमै लेखेको त्यो। अब त्यो लेखेको भरमा हामीहरूले अहिले नै निष्कर्ष निकाल्न गाह्रो हुन्छ, किनभने एकजना व्यक्तिले 10-12 वर्ष भइसक्यो उहाँ चाहिँ सेवा मुक्त हुनुभएको, उहाँ बाहिरै बस्नुहुन्छ अहिले, उहाँको खास अहिलेको सरकारसँग त्यस्तो नजिकी पनि छैन।
त्यसकारणले अब श्यामशरणजीले त्यो लेख्नुभयो होला, कुनै उहाँलाई काहीँ सुन्नु मैले होला। यो लेखलाई एउटा सन्दर्भ सामग्री मात्रै बनाएको हो लोकराजी, मैले यो लेखलाई एउटा सन्दर्भ सामग्री मात्रै बनाएको। हाम्रो निकट इतिहास र नेपालको घरेलु राजनीतिमा विदेशीहरूको चलखेलको इतिहासहरूलाई हेर्दाखेरि हामी त्यहाँ शङ्का गर्न सक्ने स्थिति छैन होइन। अब चीनको त अब शङ्का गर्नु के, यो त तथ्य नै भइसक्यो भने उनीहरू सोधे आएर स्पेसल प्लेनमा आएर 3-4 दिन बसेर सारा सबैलाई भेटेर गर्दाखेरि कुरा मोटामोटी रूपमा चाहिँ चीन चाहिँ यहाँको सरकार चाहिँ नढलोस् र यिनीहरूको एकता कायम होस्, कायम भइरहोस् भन्ने दृष्टिकोणले गरेको छ। अब ओलीजीलाई मात्रै काँध हाल्दा नहुने भयो, किनभने त्यसको विपक्षमा पनि धेरै ठुलो जमात चाहिँ देख्यो उसले। त्यो भएको हुनाले चाहिँ बरु जसरी हुन्छ एउटा तटस्थ व्यक्ति राखेर भए पनि उनीहरू यो अहिलेको जुन वातावरण त्यसलाई सपार्नु भन्ने होला, तर त्यो कति सम्भव हुन्छ भन्ने कुरा चाहिँ अहिले प्रश्न चिन्है छ। र अब विशेष गरी नेपाल यतिखेर चीन र अमेरिकाको शक्ति सङ्घर्षको खेल मैदान बन्दैछ भन्ने खालका आशंका आङ्कलन मात्रै होइन, श्यामशरणजीकै यो लेख हेर्ने हो भने पनि उहाँले दाबी गरेको अवस्था छ होइन। यहाँलाई के लाग्छ, यी शक्ति राष्ट्रहरू नेपालको भूराजनीतिक अवस्थामा चीनको लाई विशेष गरी चीनको तिब्बत क्षेत्रलाई र चीनको जुन खालको बढ्दो आर्थिक र अन्य शक्तिलाई एउटा ब्यालेन्समा ल्याउनको लागि अमेरिका र चीन बीचको खेल मैदान नेपाल बन्दैछ भन्ने दाबीमा सत्यता कतिको छ र त्यो दाबी अब बिस्तारै मूर्त रूपमा आउँदैछ देखिने गरी भन्ने खालका आङ्कलन र तर्कहरू पनि हुने गरेको छ। अब अहिले चीन चाहिँ अहिले विशेष गरी सी जिनपिङ आएपछिको चीन चाहिँ अलिकति असर्टिभ भन्छु म, आक्रामक नभनौँ, त्यो एउटा अलिकति आफ्नो उसलाई चाहिँ इन्ट्रेस्टलाई चाहिँ प्रमोट गर्नको लागि उसले चाहिँ विभिन्न किसिमको चाहिँ प्रावधानहरू बिआइआरको कुरा भयो, अरू गतिविधि भयो, अलिकति एग्रेसिभ रूपमा चाहिँ चीन अगाडि आएको चाहिँ पक्का हो। किनभने यसरी खुल्ला रूपमा आएर चाहिँ अर्काको देशको पार्टीलाई मिलाउँदै हिँड्ने, जोडजोड गर्ने, गभर्मेन्ट बनाउँदै हिँड्ने, त्यो चाहिँ यस्तो खालको थिएन। पहिले चीनको स्टेट टु स्टेट रिलेसन अथवा राज्य बिचको सम्बन्ध मात्रै हुन्थ्यो। अनि अब अहिले चाहिँ विभिन्न पक्षसँग चाहिँ उसले सम्बन्ध कायम गर्न खोजेको छ र विशेष गरी यहाँ यो कम्युनिस्ट गभर्मेन्ट बनेको हुनाले र त्यो चाहिँ चीन विरोधी हुन सक्दैन त्यो चाहिँ भन्ने उसलाई लागेको हुनाले यो सरकार टिकाउनलाई उसले आफ्नो गर्ने तरिका जुन हो, स्टाइल हो, जुन खालको एप्रोच जुन हो, शैली हो, त्यो ठिक भएन भन्ने खालको यहाँको वातावरण हो। अब त्यही त अब भारतले त्यही काम गरे हस्तक्षेप हुने, चीनले गरे नहुने भन्ने कुरा होइन। दुवैको हस्तक्षेप हामीलाई त्यही ढङ्गबाट त्यही कोडबाट अस्वीकार्य छ। त्यसो हो भने के गर्ने त भन्नुहोस् त। होइन, अब अस्वीकार हामी जनताले भन्ने हो, जब गर्ने शक्तिमा बस्नेहरू पार्टीका नेताहरूले नि उहाँलाई स्वागत गर्नुभएको छ। उहाँले चाहिँ अहिले चाहिँ यो मिल्दैन, वातावरण अहिले नेपालमा ठिक छैन, अलि भेटघाट गर्न मिल्दैन भने भए पनि हुन्थ्यो। अलिकति परिस्थिति उ छ, तर अब यस्तो हामीले त त्यसलाई यदि अहिले चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभाग अथवा चीनको राजदूतको सक्रियता जसलाई चाहिँ श्यामशरणले आफ्नो लेखमा एक्टिभिस्ट एम्बेसडर पनि भनेर संज्ञा दिएका छन्। अनि यदि त्यस्तो हो भने हामी स्पष्ट भनिरहेका छौँ त्यो निर्लज्जता हो। दुवै छिमेकी मुलुक मात्र होइन, देश विदेशका कुनै पनि शक्ति राष्ट्रसँग झुकेर राष्ट्रिय स्वाधीनता र देशको सार्वभौमिकतामाथि आफ्नो व्यक्तिगत राजनीतिक फाइदा र गुटगत फाइदाको निमित्त कसैले सम्झौता गर्छ भने त्यसको हामी ठाडै विरोध गर्छौँ र त्यसको विरोध हुनुपर्छ। हामी त्यही भनिरहेका छौँ। त्यसो हो भने अन्त्यमा हामीलाई भनिदिनुहोस् लोकराजी, के गर्ने अबको यो राजनीतिक अस्थिरतालाई एउटा निष्कर्षमा राष्ट्र र जनताको फाइदाका निमित्त पुर्याउनका निमित्त के गर्न सकिन्छ? एउटा सबैभन्दा ठुलो कुरा के भने एउटा त्यो नेताहरू जो छन् अहिले विशेष गरी अहिले सरकारमा भएकोलाई भन्छु म, विशेष गरी प्राइम मिनिस्टर ओलीजीले उहाँले अलिकति विचार गर्नु पर्ने हो। संविधानमै प्रावधान नभएको कुरामा उहाँले विघटन गरिदिनु हो। किन विघटन गर्नुभयो भन्दाखेरि उहाँलाई चाहिँ अभिषेकको प्रस्ताव आउन सक्छ, मलाई हटाउन सक्छन् भन्ने डरले गर्दा उहाँले छल्नुभयो। त्यो गर्दाखेरि यो वातावरण धमिलिएको हो। अब उहाँ जस्तो मान्छेले चाहिँ एउटा समन्वयकारी भूमिका गरेर चाहिँ यसलाई कसरी राम्ररी उतार्ने भन्ने पहिलो त पहल त उताबाटै हुनु पर्यो। अनि अरू नेताहरूले त्यसमा कसरी सहमति जनाउने भन्ने कुरा हुनु पर्यो। अब
अब न्यूनको 12 रुपियाँ भनेर दुई पक्ष सबै पक्ष अडियो भने त काम लाग्दैन। त्यस कारणले अब हामीले यसमा के भन्नु र, कि त जनताले भोलि जनआन्दोलनबाट निर्णयमा पुग्छन्, कि त अस्थिरता जहिले पनि नेपालको राजनीति 2/3 ल्याउन् कि 3/4 ल्याउन् कि त्यो मानसिक रूपमा जहिले पनि अस्थिर छौँ हामी, मानसिक रूपमा जहिले पनि अस्थिर छौँ। हजुर हजुर हुन्छ। घरेलु राजनीतिमा स्थिरता हुनसक्छ, अस्थिरता हुनसक्छ, तर त्यो बहानामा विदेशी चलखेल गर्न दिन कसैको फाइदाका निमित्त कसैले पनि गर्नु हुँदैन। त्यो रोक्नका निमित्त यहाँहरू जस्ता विज्ञहरूले पनि भूमिका खेल्नु होला भन्ने अपेक्षा नेपाली जनताले गरेका छन्। लोकराजजी, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो विश्लेषक प्राध्यापक डाक्टर लोकराज बराल। देशमा राजनीतिक अस्थिरता बढ्दै जाँदा विदेशी चलखेलहरू बढिरहेका र केही सङ्केतहरू देखा परिरहेको छ र हामी श्याम शरणले लेखेको आजको द ट्रिब्युनमा लेखेको यो लेखलाई सन्दर्भ सामग्रीको रूपमा प्रयोग गरिरहेका छौँ र उनले लेखेका यी लेखमा धेरै कुराहरूमा हामी पनि सहमत छैनौँ, तर आशंकाहरू गर्न सकिने थुप्रै बुँदाहरू उनले उठाएका छन्। नेपालको राजनीति जहिले पनि राष्ट्र र जनताका निमित्त होइन, विदेशीहरूको चलखेलबाट निर्देशित हुने गरेको र त्यो चलखेल हुँदै गर्दा आफ्नो व्यक्तिगत राजनीतिक स्वार्थ, दलको गुटगत राजनीतिक स्वार्थका निमित्त राष्ट्रिय स्वाधीनतालाई नेपाली जनताले थाहै नपाइकन बेचिने गरेका थुप्रै तथ्यहरू सार्वजनिक भइरहेको यो पृष्ठभूमिमा अहिले पनि त्यो हुँदैछ कि भन्ने आशंकाहरू भइरहेको छ र भारतले जे गर्दा हामी हस्तक्षेप भनिरहेका छौँ, चीनले त्यही गर्दा हस्तक्षेप नभन्ने र सहयोग मात्रै भन्ने खालको परिस्थिति र मानसिकता कसैको छ भने त्यो पनि राष्ट्र विरोधी मानसिकता हो। राष्ट्र प्रथम हो, जनता प्रथम हो, नेपाल र नेपाली प्राथमिक विषय हुन्। नेपालको राजनीतिका निमित्त नेपालको राजनीति नेपालको राष्ट्रको लागि हुनुपर्छ, नेपाली जनताको निमित्त हुनुपर्छ। आफ्नो स्वार्थ परिपूर्ति गर्नका निमित्त कुनै विदेशी शक्ति राष्ट्रको छाया र आडमा बसेर अनि आफ्नो राजनीतिक दुनो सोझ्याउने कसैले त्यो खालको हरकत र दुस्साहस गर्दछ भने त्यसको विरोध नेपाली जनताले गर्छन् र त्यसलाई ठेगान लगाउने काम पनि पटक पटक निकट इतिहासमा नगरेका होइनन्, गरेकै हुन् र यस विषयमा हामी थप बुझ्ने प्रयास गर्छौँ। भारतीय सेनाका पूर्व मेजर जनरल अशोक कुमार मेहतासँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। नयाँ दिल्लीमा रहनुभएका अशोक कुमार मेहतासँग हामी जोडिएर कुराकानी गर्ने प्रयास गर्छौँ र दर्शकवृन्द, यतिखेर चुनाव स्थगित गरेर तोकिएको मितिमा चुनाव नहुने खालको परिस्थिति बनाएर र चुनाव स्थगित गरेर सङ्कटकाल लगाउन सक्ने सम्भावना लगायतका विषय र आशंकाहरू भइरहेका छन् र त्यसको पछाडि सबैको पछाडि राष्ट्र र जनताका निमित्त होइन, राष्ट्र र जनताको हितका निमित्त होइन, राष्ट्र र जनतालाई केन्द्रमा राखेर होइन, विदेशी शक्तिहरूको स्वार्थमा लहडिएर उनीहरूकै स्वार्थ सिद्ध हुने गरी कुर्सी जोगाउने पहलका निमित्त यी कामहरू हुने सम्भावना आशंकाहरू बढिरहेका छन् र यस्ता आशंकाहरू भारतीय पूर्व विदेश सचिव श्याम शरण, जो नेपालका लागि भारतीय राजदूत भएर पनि आउनुभएको थियो र नेपालका लागि भारतीय पूर्व राजदूत श्याम शरणले नै उठाउनु भएको छ र उनले लेखमा उठाएअनुसार यस अगाडि केपी ओलीले भारत विरोधी भावनाको विकास गरेको र अहिले पनि यदि त्यस्तो अवसर आएमा उनले त्यही गर्न सक्ने खालको आशंका पनि ओलीमाथि गरिएको छ र अहिले जुन नेपालमा चीन र अमेरिकाको स्वार्थ बाजिँदैछ र त्यसको खेल मैदान नेपाल बन्दैछ भन्ने आशंका पनि भएको छ र यस विषयमा हामी भारतीय सेनाका पूर्व मेजर जनरल सुरक्षा विज्ञ नेपाल भारत सम्बन्धका जानकार अशोक कुमार मेहतासँग कुराकानी गर्छौँ। हजुर अशोकजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। नमस्कार तपाईलाई। हजुर नमस्कार। अनि अब नेपालमा संसद विघटन भए यताको राजनीतिक घटना र परिघटनामा विदेशीहरूको चलखेल छ भन्ने खालको आशंका भइरहेको छ। यसमा यहाँको भनाइ के हो, यहाँको दृष्टिकोण के हो? सबभन्दा पहिला कुरो त यो भन्नु पर्यो कि नेपालको लागि यो एक बहुत दुर्भाग्य कार्य हो। भारतको लागि चाहिँ के हो, छिमेकीको लागि चाहिँ के हो? यो मैले के भनेको भने यो संसदलाई भङ्ग गरेको अनि एउटा 2/3 मेजोरिटीको सरकारलाई टुटफुट भङ्ग गरेको यो नेपालको लागि एकदम दुर्भाग्य कार्य हो। सदैव हित जिताउने दाबी गर्ने भारत छिमेकी भारतको संस्थापनको लागि चाहिँ के हो यो अशोकजी, यो संसद विघटन के हो? भारतको त भारतले सधैँ हमेशा तपाईले 1950 बाट जति पनि ठुलो परिवर्तन नेपालमा भयो
1950 में लोकतंत्र नेपाल में ल्याएको भारत हो, 1990 में मल्टी पार्टी डेमोक्रेसी ल्याएको भारतले हो, संविधान 2008 को चुनाव अनि संविधान को टाइम में भारतले योगदान गरेको होइन। नेपालमा जे राजनीतिक परिवर्तन भयो सबै भारतले गरिदिएको हो भन्ने बुझाइ हो यहाँको। नेपाली जनताको त्यसमा योगदान छैन। भारतले होला एउटा राम्रो दृष्टिकोण राखिदियो होला होइन, शुभेच्छुको नाताले राम्रो दृष्टिकोण राखिदिएको होला। तपाईँ त भन्दै हुनुहुन्छ सबै भारतले ल्याइदिएको, भारतले गरिदिएको। नहीं, मैले भन्यो उस भारतको मद्दतले यो कुराहरू भएको हो, भारतले मात्रै गरेको होइन। तपाईले मैले सोध्यो कि भारतको के योगदान छ, मैले उसको एउटा उसको उदाहरण दिएको कि भारतले के गरेको नेपालमा। अनि त्यस कारणले मैले भन्दैछु कि लोकतन्त्र अनि 2/3 मेजोरिटी को सरकार जो पहिला दफा नेपालको इतिहासमा। हजुर मेहताजी, एउटा प्रश्न, यतिखेर नेपालमा संसद विघटन भइरहँदा यसभन्दा अगाडि चीनले पूर्व माओवादी र पूर्व नेकपा एमालेलाई मिलाउनको लागि भूमिका खेलेको र अहिले यो पार्टी फुट्दै गर्दाखेरि चीन चाहिँ नेपालको मामिलामा सेटब्याक खाएको परिस्थितिमा भारतको संस्थापन पक्ष चाहिँ चीनले सेटब्याक खायो नेपालको यो मामिलामा भनेर खुसी छ भन्ने बुझाइ छ अधिकांश नेपाली र अहिले जसले नेपाललाई नजिकबाट हेरिरहेका छन्। यो कुरामा सत्यता कतिको छ, यहाँलाई के लाग्छ? पहिला कुरा तो नेपालको सेटब्याक जो यो सेटब्याक नेपालमा छ लोकतन्त्रको, उसमा कोही खुसीको कोही इसमा खुसी या त्यहाँबाट उसले त्यहाँबाट लोभ या लाभ उसको फाइदा उठाने कोशिश होना चाहिए। अब कुरा के हो भने भारतले लोकतन्त्र को लागि हमेशा नेपालमा कि राजाको पालामा भयो कि पञ्चायत राजमा भयो। हजुर हजुर मेहताजी, नेपालले पनि भारतीय स्वतन्त्रता सङ्ग्राममा नेपालका नेताहरूले धेरै योगदान गरेका छन्। नेपाल भारत जनताले गरेका कुराहरूमा दुवैलाई योगदान गरेका छन्। नेपालका बीपी कोइराला लगायत नेताहरूले भारतीय स्वतन्त्रता सङ्ग्राममा खेलेको भूमिका पनि यहाँले स्मरण गर्नुभएको होला। म त्यता जानुभन्दा पनि आज एउटा सन्दर्भ कोट्याउन चाहे अशोकजीसँग। नेपालका लागि पूर्व भारतीय राजदूत एवं भारतका पूर्व विदेश सचिव श्याम शरणले आज द ट्रिब्युनमा एउटा लामो लेख लेख्नु भएको छ अङ्ग्रेजीमा, र उनले त्यहाँ दाबी गरेका छन् विवादास्पद छवि नभएको राजनीतिज्ञलाई नेपालमा प्रधानमन्त्री बनाउने तयारी भइरहेको छ र यसको तयारीको पहल चाहिँ चीनले गरिरहेको छ। र रिडिङ बिट्विन द लाइन्स भन्छ नि, यो लेख हेर्ने हो भने त्यस्तो खालको पहल चाहिँ अझै भारतले लिन सके भए हुन्थ्यो कि भन्ने खालका आशंकाहरू पनि गर्न सक्ने छ त्यहाँ हैन। यहाँलाई के लाग्छ? पहिला कुरो त अलिक तपाईको यहाँ आवाज राम्रोतिर आएन। मेरो प्रश्न बुझ्नु भएन भने म दोहोऱ्याउँ? नहीं, मैले संक्षेपमा मलाई भनिदिनुहोस् एकपटक अनि अलि आहिस्ता। तपाईँ तुफान मेल जस्तो म बिस्तारै बोल्ने प्रयास गर्छु है। अलिक बिस्तारै, किनकि आवाज यहाँ आएको छैन। प्राविधिक समस्या कारणले तपाईँ नेपाली राम्रो बोल्नुहुन्छ, राम्रो बुझ्नुहुन्छ। म एउटा हजुरले अलिक बिस्तारै ल म बिस्तारै बोल्छु। नेपालका लागि पूर्व भारतीय राजदूत भारतका पूर्व विदेश सचिव श्याम शरणले द ट्रिब्युनमा आज एउटा लेख लेख्नु भएको छ। त्यो लेखमा केही दाबीहरू गर्नुभएको छ उहाँले, र त्यो लेखलाई रिडिङ बिट्विन द लाइन्स भन्छ नि, त्यो लाइनको बिचमा त्यसको भाव आउने गरी मर्म बुझ्ने हो भने उनको दाबी अनुसार के छ भने नेपालमा स्वच्छ छविका कोही व्यक्ति खोजिँदैछ नयाँ प्रधानमन्त्री नियुक्त गर्नको लागि, र त्यसको पहल चाहिँ अहिले उत्तरी छिमेकी चीनले गरिरहेको छ। र त्यो सूक्ष्म व्यवस्थापन त यस अगाडि भारतले गर्ने गर्थ्यो नेपालमा, कोट अनकोट हो, त्यो भारतले खेल्न पर्थ्यो भूमिका भन्ने खालको सङ्केत गर्ने खालका कुराहरू त्यहाँ छन्। यहाँलाई के लाग्छ भनेर मैले प्रश्न सोधेको। मैले श्याम शरणले लेखेको कुरा मैले पढेको छ। श्याम शरणले अङ्ग्रेजीमा भन्छ फिलोसॉफिकल
आर्टिकल लेखेछ कि यहाँ भारतले के गर्नुपर्छ या केही गर्नु पर्दैन। कुरा यो हो कि नेपालमा नेपाल कम्युनिस्ट पार्टी टुटिसक्यो, उसले कुरा गर्दैछ कि त्यस्तो नहुनु पर्ने हो। अब भारतले उसले के भन्छ भने भारतले यस्तो हालतमा कोही सरकारलाई समर्थन दिन चाहिन्न। अब भारतले के गरेछ, भारतले जो सरकार अहिले नेपालमा स्थिर छ यानी कि ओली सरकार, इस सरकारसित कारवाही गरिरहेछ। दैट इज द गवर्नमेंट इन पावर टुडे, केयर टेकर गवर्नमेंट। अब केयर टेकर गवर्नमेंट को साथ यदि कार्य गरेन भने केयर टेकर गवर्नमेंट 4 महीना को लागि हुनु सक्छ, 6 महीना को लागि हुनु सक्छ। राजाको पालामा पनि किङ राजा ज्ञानेन्द्रले 2004 मा लोकतन्त्रलाई जो रोयल कू गरेको 1 फेब्रुअरी 2004 भारतले के गर्यो? भारतले एउटा अन्तिम प्रश्न सोध्नु पर्यो, समय अलि कम छ। एकछिन मलाई यो कुरा भारतले एकदम राजाको विरोध गर्यो, यो कार्य ठीक छैन। शाही सेनालाई मिलिट्री इक्विपमेन्ट रोक्यो। तर गभर्नमेन्ट टु गभर्नमेन्ट, किनकि राजाको सरकार थियो, गभर्नमेन्ट टु गभर्नमेन्ट रिलेसन चलिराखे थियो। त्यसले अहिले पनि मेहताजीसँग एउटा प्रश्न सोध्नै पर्यो। मैले यहाँको प्रश्न बुझेँ, यहाँको उत्तर मैले बुझेँ, यहाँको भनाइ बुझेँ। एउटा प्रश्न राखिहालौँ है त। अहिले भारतले तपाईँले भनेअनुसार जे गर्छ नेपाल राष्ट्रको लागि, नेपाललाई माया गरेर, नेपाली जनतालाई माया गरेर, लोकतन्त्रलाई माया गरेर, अथवा यहाँको राजनीतिक परिस्थिति र व्यवस्थालाई माया गरेर हो कि उसले आफ्नो स्वार्थको लागि जे पनि गर्छ? र त्यस कारणले नेपालमा भारत विरोधी भावना, सेन्टिमेन्ट, एन्टी इन्डियन सेन्टिमेन्ट भन्नुहुन्छ नि यहाँहरूले, त्यो बढ्दैछ भन्ने कुरा श्याम शरणले पनि ठाउँमा विशेष प्राथमिकतामा राखेर गर्नुभएको छ, उल्लेख गर्नुभएको छ। अनि यो चाहिँ किन भइरहेको छ? नेपालमा एउटा भावना, हामी पनि चाहँदैनौँ छिमेकी मुलुक विरुद्धको यहाँ भारत विरोधी भावना बढोस्, चीन विरोधी भावना बढोस् भन्ने हामी पनि चाहँदैनौँ है। सबैसँग एकदमै राम्रो, सुमधुर, सौहार्दपूर्ण, सम्मानजनक सम्बन्ध हुनुपर्छ। तर त्यो परिस्थितिको सिर्जना पटक पटक भारतले गर्यो भन्ने आलोचना हुने गर्छ क्या। यसमा यहाँको टिप्पणी के हो? मेरो टिप्पणी यही छ कि भारतले, तपाईले भारतको जो परिवर्तन, भारत को नेपाल संग काम गर्ने जो परिवर्तन आयो, जब नाकापा को सरकार आयो तो कोई पनि इंटरफेरेंस भारत सरकार को विरुद्ध नंबर 1 के कंप्लेंट थियो। कंप्लेंट के थियो भने एजेन्सीहरूले माइक्रो म्यानेजमेन्ट गरेको। भारतले त्यो छाड्दियो। त्यो छाडेको 3 साल भइसक्यो। अब मा चाइनाले गरेछ। अब त्यसभन्दा अगाडि चाहिँ भारतले सूक्ष्म व्यवस्थापन गर्ने गर्थ्यो। सुन्नुहोस्, अब भारतले केही गरे भने पूरा मिडिया, तपाईहरु चिल्लान्थ्यो, मिडियाले पूरा हल्ला गर्थ्यो, नेपाली जनताले हल्ला गर्थ्यो। अब चाइनाले 2 सालबाट 3 सालबाट के गरिरहेछ? नेपाल। मेहताजी, यहाँको जानकारीका लागि हामीले जसले नेपालमा हस्तक्षेप गर्छ, विदेशी चलखेल गर्ने, त्यो भारत होस्, चीन होस्, अमेरिका होस् अथवा जुनसुकै मुलुक हो, हामी कसैलाई पनि कसैप्रति सफ्ट कर्नर लिने काम हामी पटक्कै गर्दैनौँ। सबैलाई सही ढङ्गबाट त्यसको आलोचना गरिरहेका छौँ। तर जति हल्ला मिडियाले गर्यो, भारतले केही पनि गरे भने, त्यो चीनले गरे भने त केही भएन। हामी गरिरहेका छौँ मेहताजी। नेपालको मिडिया राम्रोसँग अवलोकन गर्नु होला यहाँले। हामी गरिरहेका छौँ। नेपालको निमित्त जसले हस्तक्षेप गर्छ, भारत चीन भनेर हामीले फरक खालको दृष्टिकोण बनाउने गर्दैनौँ। हस्तक्षेपको विरुद्ध विदेशी हस्तक्षेप भनेको विदेशी हस्तक्षेप हो, त्यो चाहे भारतले गरोस्, चीनले गरोस्, दुवैको सही ढङ्गबाटै हामी आलोचना गरिरहेका छौँ, विरोध गरिरहेका छौँ मेहताजी। ल अन्त्यमा यहाँलाई केही भन्नु छ? समय निकै कम छ मसँग। नहीं, विरोध तो तपाईले
गरेछ तर जो विरोध भारतसँग हुन्थ्यो त्यो विरोध चीनसँग किन हुँदैन? त्यो भइरहेको छ, जानकारी गराउँछौँ हामी यहाँलाई। अरे सुन्नुहोस्, चीन भारतको राजदूतले कहिले पब्लिकली जस्तो तपाईँ यो चाइनाको एम्बेसडरले घुमेको पुरा कारबाही गरेको त्यस्तो त कहिले नगरेको। अनि तैपनि उसको विरुद्ध कसैले केही कुरा भन्दैन। नेताजी, हामी गरिरहेका छौँ, हामी आलोचना गरिरहेका छौँ र यहाँले जुन चिन्ता व्यक्त गर्नुभयो, अरूको चाहिँ हस्तक्षेप सहनु भयो भन्नुभयो, हामी कसैको हस्तक्षेप सहने छैनौँ। मेहताजी, यहाँलाई धेरै धेरै धन्यवाद। ओके, थ्याङ्क यू। हस्, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। भारतीय सेनाका पूर्व मेजर जनरल सुरक्षाविद, नेपाल भारत सम्बन्धका जानकार अशोक कुमार मेहतासँग हामी कुराकानी गरिरहेका थियौँ। र दर्शकवृन्द, यतिखेर नेपालमा राजनीतिक अस्थिरता बढ्दै जाँदा अब विभिन्न ढङ्गबाट, विभिन्न कोणबाट विदेशीहरूको चलखेल बढिरहेका कुराहरू आइरहेका छन् र सत्य तथ्य कुराहरू पनि बाहिर सार्वजनिक भइरहेका छन्। आशंकाहरू पनि छन्, जुन आशंकामा विश्वास गर्ने आधारहरूले मूर्त रूप लिइरहेका छन्। र यसै विषयमा छोटो कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। पूर्व राजदूत हिरण्यलाल श्रेष्ठसँग छोटो कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। कार्यक्रम निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। ताजा जनादेश किन र कसका लागि र विशेष गरी आदरणीय दर्शकवृन्द, नेपालमा संसद विघटन पछाडिका विकसित राजनीतिक घटनाक्रम र यो बीचमा देखिएका छिमेकी मुलुकहरूको र विश्वशक्ति राष्ट्रहरूको चासो र केही तथ्यहरू र केही सङ्केतहरू जुन बाहिर देखिएका छन् त्यसले पनि स्पष्ट भनिरहेको छ यतिखेर विदेशीहरूको चलखेल बढिरहेको छ। नेपालको इतिहास नै हेर्ने हो भने पनि निकट इतिहासले पनि यो पुष्टि गर्छ। जब जब घरेलु राजनीति अस्थिरतातर्फ उन्मुख हुन्छ त्यतिखेर विदेशीहरूको चासो आफ्नो स्वार्थको लागि हुने गर्छ, नेपालको स्वार्थको लागि होइन। र यतिखेर चीनबाट आएको नेपालको अहिले सत्तारूढ दल नेकपा, जो औपचारिक रूपमा नफुटे पनि फुट भइसकेको नेकपालाई जोगाउन भनेर, जोड्न भनेर आएको चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपमन्त्री सहितको टोली यो मिसन पुरा नभइकन असफल भएर फर्केका कुराहरू पनि आइरहेका छन्। र चीन र भारतको, विशेष गरी चीन र अमेरिकाको स्वार्थमा, उहाँहरूको स्वार्थमा, उनीहरूको आफ्नै मुलुकको स्वार्थको खेल मैदान नेपाललाई बनाउन लागेको र धेरै हदसम्म त्यो सफलता उन्मुख भइरहेका खालका दुःखद खालका आशंकाहरू पनि भइरहेका छन्। र हाम्रो निकट इतिहासले भन्छ, नेपालको इतिहासले भन्छ, नेपालको घरेलु समस्या, घरेलु राजनीतिका यी सानातिना समस्या नेपाली आफैले समाधान गर्न सक्षम छन्। कुनै विदेशीको साथ सहयोग चाहिँदैन नेपालको घरेलु मामलालाई एउटा निष्कर्षमा पुर्याउनको लागि। त्यो हाम्रो इतिहासले पनि पुष्टि गरेको कुरा हो। र नेपालप्रति शुभेच्छा व्यक्त गर्ने जुनसुकै मुलुक हुन् तिनलाई हामी धन्यवाद भन्नुपर्छ। र नेपालमा आफ्नो स्वार्थ ल्याएर नेपालको भू राजनीतिक जटिलतालाई, यसलाई उपयोग र दुरुपयोग गर्न चाहने कोही पनि वैदेशिक शक्ति, चाहे त्यो भारत होस् अथवा चीन, चाहे त्यो अमेरिका होस् अथवा अर्को कुनै शक्ति राष्ट्र भनिने राष्ट्र, सबैलाई अस्वीकार्य छ। त्यो हामी व्यावहारिक रूपमै पनि उत्तर दिइरहेका छौँ, पुष्टि गरिरहेका छौँ। नेपालको इतिहासले त्यो पुष्टि गरेको छ। र घरेलु राजनीतिका खेलाडीहरूलाई पनि हामी भन्न चाहन्छौँ, तपाईँहरूको व्यक्तिगत स्वार्थका निमित्त, तपाईँको गुट, दलीय गुटको स्वार्थका निमित्त राष्ट्रको स्वाभिमान र राष्ट्रिय स्वाधीनता र नेपाली जनताको सम्मानलाई बेच्न पाउनुहुन्न। त्यसको लागि हामी खबरदारी गरि नै रहनेछौँ। समय अभावका कारणले पूर्व राजदूत हिरण्यलाल श्रेष्ठसँग आज कुराकानी हुन सकेन। ताजा जनादेश किन र कसका लागि यो विशेष श्रृङ्खलाको आजको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त, नमस्कार।